हेलो नमस्ते तपाईलाई हेर्नुहुन्छ मेरो DBS Media YouTube च्यानल। आज म तपाईलाई मेरो DBS Media YouTube च्यानलबाट हामीले कसरी NCELL दिएको डबल डाटा युज गर्न सकिन्छ भन्ने बारेमा भनिरहेको छु। त्यो भन्दा पहिला तपाईलाई NCELL ल्याएको नयाँ योजना चलाउँदै डाटा अफ हुने त्यो योजनाको बारेमा के जानकारी म दिनु गइरहेको छु। त्यसको लागि म तपाईलाई मेरो फेसबुक पेजमा गएर तपाईलाई देखाउन गइरहेको छु। जस्तो यहाँ म NCELL भनेर हाल्छु। युज गर्न सकिन्छ, यहाँ तपाईँले पुऱ्याउन सक्नुहुन्छ के कुरा भनेर तपाईँ प्रत्येकचोटि तपाईँले जे सोध्नुहुन्छ त्यो हुन्छ। प्लान मेरो भोलि आउँदैछ भनेर म यो यसलाई डाउनलोड गर्छु। यसको नयाँ कुराहरू आउँदैछ, भोलि यसको न्युजहरू आउँछ। अब तपाईँ चलाउँदै अफै NCELL डाटा अफ पनि सक्ने बित्तिकै तपाईँकोमा डाटा नचल्ने त्यो बारेमा पनि म तपाईँलाई विस्तृत जानकारी दिन्छु। त्यो के हो र भोलि आउँदैछ त्यसको चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। त्यसको बारेमा NCELL लाइक नयाँ योजनाहरू कसरी युज गर्न सकिन्छ त्यो बारेमा पनि म तपाईँलाई के भन्न गइरहेको छु। कस्तो हुन्थ्यो होला दुईटै आइटम पाइँदैन। यो त अचम्मै हुन्छ नि, यस्तो पनि पाइन्छ र? फाइदै फाइदा, त्यो त मस्तै हुन्छ ल। तपाईको कुनै इच्छा अनुसारको प्लान आउँदैछ पर्सि। सस्तो कल रेट र आवश्यकता अनुसारको डेटा एउटै प्याकमा पाए कस्तो हुन्थ्यो होला? दुईटै आइटम पाइँदैन। यो त अचम्मै हुन्छ नि, यस्तो पनि पाइन्छ र? के भयो नानु? मेरो पोगो हरायो। पोगो? ए नरौ नानु, मेरो घरमा प्रिन्टर छ अनि हामी पोगोको फोटो प्रिन्ट गरेर थुप्रै ठाउँमा टास्ने अनि पोगो भेटाउने। हजुर हेलो दाइ, कुन घर हो? गुलाबी? यता पनि गुलाबी, यता पनि गुलाबी। कुन चाहिँ? एक तले? यो हुँदै भएन, तपाईँ नै आउनुपर्छ जस्तो कुन ठाउँ भन्ने के हो? अब त म यसो गर्छु र ठुलो आगो बाल्छु होइन, त्यसको धुवा पछ्याउँदै आउनुहोस् कि तपाईँ। के हावा कुरा गरे र? तपाईँले डबल डाटा जहाँ पनि पर्सि भनेपछि अल गरेर तपाईँ हेर्न सक्नुहुन्छ। 24 घण्टा 7 दिन ढुक्कका साथ अनलाइन बस्न पाए कस्तो हुन्थ्यो होला? जति बेला पनि अनलाइन, आहा धेरै रमाइलो हुन्थ्यो। त्यसो भए त बवालै हुन्छ नि यार। त्यो बनाएर म आज आपको अपलोड गर्दैछु। DBS Media YouTube च्यानल पनि तपाईँले सब्स्क्राइब गरी आफूले लिएको डेटा प्याक सकिएपछि ब्यालेन्स नकाटी डेटा आफै बन्द भए कस्तो हुन्थ्यो होला? त्यो अन्तिम सानो जानकारी NCELL हामीलाई फाइदाको बारेमा के जानकारी दिएको छ तपाईँले त्यो जानकारी लिनको लागि तपाईँले मेरो विभिन्न नयाँ जानकारी यो कसरी हामीले गर्न सकिन्छ आज आउँदैछ त्यसको फुल भिडियोहरू फुल यसको लागु हुँदैछ आज। त्यसैले अब तपाईँलाई मैले भिडियोहरू अपलोड गरेर देखाउनु कसरी हामीले सकिन्छ। डाटा बन्द हामीले चलाउने क्रममा हामीले डाटा लिइरहेको हुन्छ, त्यो डाटा सक्यो बित्तिकै डाटा अफ भएको हुन्छ होइन। यस्तो नयाँ भिडियो कुराहरू NCELL ल्याएको छ। त्यसले यो भिडियोमा तपाईँले केही समय वेट गर्नुपर्ने हुन्छ।
जुन तपाईँले पुग्नुपर्ने छ पुगिसकेपछि तपाईँलाई त्यो यति नयाँ भिडियोहरू तपाईँकोमा बनाउँछु थ्याङ्क्स फर वाचिङ दिस बाई बाई डोन्ट forget to subscribe on my channel please नयाँ भिडियोहरूको लागि सब्सक्राइब लाइक सेयर गर्न बिर्सनु Thanks for watching.